त्यस्तो ठुलो बिमारी त होइन, कमर दुखेर हिँड्नै नसक्ने अवस्थामा आयो। बल्ल बल्ल कुनै प्रकारले आयो होइन भने उभिन्छु, अब उभिएको अब आँटेपछि आँट्यो हिँड्दा पनि ठमठम हिँडेर आएको। नेपालीहरूको मौलिक वीरताको सानो कथा सुनाइदिउँ। जङ्गबहादुरको बेलायत यात्रा थियो नि, जङ्गबहादुरको बेलायत यात्रामा उनले सबै पत्याएको, सारै पत्याएको कान्छो भाइ थिए, तिनको नाम धीर शमशेर। धीर शमशेरलाई उनले बोलाउँदाखेरि सान्नानीबाट बोलाउँथे। मारपिट गर्नु पऱ्यो, हत्या गर्नु पऱ्यो, ठोकठा गर्नु पऱ्यो, भाइलाई सान्नानी भन्थे। हाम्रो बिपीले पनि गिर्जावाला त्यस्तै काम लगाउनुहुन्छ भने त्यो लन्डनमा तारो हान्दै रहेछन्। तारो भनेको एम हान्ने के भन्छन् त्यो अझै पनि चल्छ नि। तारो भन्दा सबै त्यहाँ अङ्ग्रेजले फ्रेन्चले जर्मनलाई जितेको देखेर जग्गा तातेछ। यसो हान्न हामी भानु ग्यारे भन्छ, हानिदिन्छु दाइ भन्छ। तारो हान्न धीर शमशेर जान्ने भएर अगाडि बढेको, कुन चाहिँ जर्मन हो कि फ्रेन्च हो गोली फुत्केर गोडामा लागेछ। तारो हान्न जाँदैछ, गोडामा गएर खोच्याउनु थाल्यो। यसो नानी हाँस्छन् कुहिने खोच्याउने हो भन्छ भाइ टम टम टम। त्यस्तो नेपालीको मान्छे म कम्बर दुःख भन्ने म कुर्सीमा बस्छु। अब त्यसलाई सम्झना गर्दै मेरो एउटा बानी के छ भने मभन्दा पूर्व वक्ताले बोलेको कुरालाई बोल्दाखेरि श्रोतालाई बुझ्नु भने सजिलो हुने, पूर्व वक्तालाई पनि मेरो नामले लिइराखेको छ भने रमाइलो हुने। उहाँले नै बोलेको कुरालाई त्यो सत्तल सिंहले सियोलाई फुक्दै ढाल बनाउँछ नि। पढाएको छ दन्ते कथा, सत्तल सिंहको कथा। नेपाली दन्ते कथा तपाईँले पढ्नुभएको छैन, कसरी त्यो मार्क्सवादी बन्नुहुन्छ? तुमले छोडेको कुनै पनि चिनको दन्ते कथा छोडेको थिएन, होइन त श्यामजी? ल छोड, त्यो सुनाउनु त्यो कथा। कुरोको बता अहिले आहुतिजीले थाल्दाखेरि के भन्नुभयो भने कुरो नामको बारेमा कुरा गर्नुभयो। यो समाजवाद भन्ने नाम उहिले मार्क्सले पनि वाक्क भएर बदलेको। त्यही पनि बिचमा सोसल डेमोक्रेसी चल्यो। सबैले त्यति बेला आफ्नो पार्टीको नाम, अधिकांश पार्टीले सोसल डेमोक्रेटिक पार्टी भन्थे। त्यो अघि आहुतिजीले सम्झाउनुभयो। रुसको पछि गएर कम्युनिस्ट पार्टी भनिने, बल्सेविक पार्टी भनिने पार्टीको नाम पनि रसियन सोसल डेमोक्रेटिक पार्टी। त्यसलाई ब्राकेटमा बल्सेविक भनेको बहुमत। बहुमत पनि यस्तै उस्तै थियो। मार्क्सवादी विद्वानलाई थाहै छ एक दिनको बहुमत थियो। अर्को चाहिँ रसियन सोसल डेमोक्रेटिक पार्टी मेन्सेभिक। त्यति बेला पनि वाक्क लागेर लेनिन स्वयंलाई वाक्क लागेर होइन यो पनि नाम भएन, कम्युनिस्टै पार्टी राख्नु राखेको यो कि आहुतिले भन्नुभयो। अब लेनिनलाई पनि वाक्क लाग्यो, मार्क्सलाई पनि वाक्क लाग्यो, ट्रट्स्कीलाई वाक्क लाग्यो, हामीलाई पनि वाक्क लाग्यो। बेसै भएको छ त, हामी पनि नामै छोडिदिउँ न भने। पहिलो प्रस्ताव के गर्छु भने के को नाम बोकिराख्ने? त्यो नाम अब प्रचण्डलाई, ओलीलाई, शेरबहादुरलाई, सुशील कोइरालालाई हामी सलामी गरेर दिउँ। तिमीहरूको नाउँ तिमीहरू राख भनेर त्यो नामको साटो हामीहरूले ठोस महिलालाई यसो गरिदिनु पर्यो, दलितलाई यसो गरिदिनु पर्यो, जनजातिको मार्का यो छ र मधेसमा पनि समस्या छ, विद्यार्थीहरूलाई कमसेकम यति गरिदिउँ भने भएन। त्यसैले मेरो प्रस्ताव के छ भने समाजवादको नाम एकपल्ट फेरि आहुतिजीले अघि सम्झेर अघि सरेर धीर शमशेरले ठमठम गरे जस्तै नाम अगाडि राख्नु पर्यो। तर जे नाम भने पनि समाजवाद नाम साँच्चै नै बदनाम भइसक्यो। त्यसलाई हाम्रा महाकवि लक्ष्मीसार देवकोटाले भने जस्तै नाम जस्तो व्यङ्ग के छ भइसकेको छ। देवकोटाको लाइन नाम जस्तो व्यङ्ग के छ भन्ने देवकोटाको भ्याउतलाई भूतलाई झटारो भन्ने कवितामै आउँछ नाम जस्तो व्यङ्ग के छ। यसलाई हिन्दीका कविले पनि व्याख्या गरेका छन्। इधर तू है उधर तू है, अजल यह बीच में क्या है, महज एक नाम है वो अभी कहीं धोखा न हो जाए। यो किन नाम भनेर भिख मागे चलाउने होइन। असली समाजवाद हामी भन्ने छैन। म समाजवाद शब्दबाट धेरै आकर्षित छैन। संविधानको लेखनमा एउटा भएको बेइमानी समाजवाद शब्दको प्रवेश पनि छ। अनेकानेक बेइमानी मध्ये एउटा सार्वभौम सत्ता। कुनै पनि संविधानमा एक ठाउँमा सार्वभौम सत्ता लेखे भइहाल्यो, नपुगे दुई ठाउँमा लेखे भइहाल्यो। गनेर हेर्नुहोस् 20-25 ठाउँमा लेखेको छ।
सार्वभौम सत्ता नेपालमै रहनेछ, सार्वभौम सत्ता नेपालमै रहनेछ, सार्वभौम सत्ता हामीसितै रहनेछ। अब हाम्रो नेता शेरबहादुरको भाषा भन्ने हो भने भित्रभित्र लेखापढी गरे जस्तो सार्वभौम सत्ता, बाहिरबाट हो कि नै कि होइन, होइन कि होइन। अर्को चाहिँ यो समाजवाद सत्य छ। अघि मैले दुर्भाग्यवश मेरो दुर्भाग्य भन्नु खोजेँ, उहाँको कुरा हरिजीको कुरा सुन्न सकिनँ। त त्यसपछि आहुतिजीले आफ्नो कुरा मर्को मार्मिक कुरा के भन्नुभयो भने यो सम्पन्नता अरे यो पुँजीवादी समाजवाद हो, पहिले सम्पन्नता ल्याउने अरे, अनि सबै सम्पन्न भइसके होइन भनेर आहुतिजीले भन्नुभयो। हुन पनि सबै सम्पन्न बन्ने अरे। अहिले पहिले अमेरिका जस्तो, स्विजरल्यान्ड जस्तो, जापान जस्तो, जर्मनी जस्तो, कहाँको जस्तो रेल ल्याउने अरे, सम्पन्नताको देउताको मनोरल ल्याउने, पुष्पक विमान ल्याउने अरे, सम्पन्नता ल्याउने यो किन गर्ने भन्ने कुरातिर उहाँले हल्का सङ्केत गर्नुभयो। यो समाजवादी त पुँजीवादीले ल्याउने समाजवाद हो भनेर भन्नुभयो। एक्ज्याक्टली भन्नु भएन है, यस्तै के भन्नुभयो, पुँजीवादी धेरै हो भनेर। त्यसमा हाम्रो ठट्टा के छ भने महान समाजवादी नेताहरूले के भन्थ्यो भने अब देश गरिब छ, देशमा सबैलाई मिठो खुवाउनु परेको छ, सबैलाई राम्रो लुगा लाउनु दिनु परेको छ, सबैलाई गतिलो जीवनस्तर दिनु परेको छ। त्यो मिठो खुवाउनु पर्ने कुराले त पहिले त हामीले बुझिराख्नु पर्यो मिठो के हो भनेर, चाख्न त पाउनु पर्यो नि। जनतालाई राम्रो कुरा दिनलाई, राम्रो कुरा पस्किनलाई, मिठो खुवाउनुलाई, मिठो लगाउनुलाई अझ बेस्ट गाडी कुन रहेछ भने चढ्न त पहिले आफूले चढेर हेर्नु परेन। अब भनेपछि यो पनि समाजवादी तर्कमा पुग्छ नि। दुनियाँलाई विश्वको सर्वश्रेष्ठ, सर्वोत्कृष्ट, अत्यन्त आरामदायी, अत्यन्त विलासितापूर्ण जीवनमा लैजान छ। अब त्यो अलिकति शेरबहादुरले प्रचण्डले नचाखी भयो भन्ने पनि समाजवादको व्याख्या हुनसक्छ। तर यो एउटा गम्भीर कुरो छ। गम्भीर कुरो चाहिँ के छ भने यो म आहुतिजीलाई ध्यान आकर्षित गर्छु। यो यदि यस किसिमको आजका हाम्रो नेताहरूले सोच्दैछन् भने हामीले सम्पन्नता पहिले ल्याउनुपर्छ, समाजवाद त्यसपछि आउँछ भनेर सोच्ने हो भने यसमा चाहिँ एउटा समस्या छ, गम्भीर समस्या छ। मार्क्सवादको जरामा नै, मार्क्सवादको जगमा नै के कुरा भएको छ भने पहिले उत्पादन हुनुपर्छ, उत्पादनपछि वितरण हुनुपर्छ। यो कदाचित तपाईँहरूले पनि धेरै भन्नुहुन्छ। त्यसलाई हाम्रो नेपालको सबभन्दा आदि समाजवादी भने पनि हुने नेपाली कङ्ग्रेसको पनि आदि स्थापित पुरुष बिपी कोइरालाको वक्तव्य, खास गरी हाम्रो नेताहरू, अर्थमन्त्री भइसकेका नेताहरूले बारम्बार दोहोऱ्याउँछन्। दुध बाँट्ने भनेको पनि एक चम्चा बाँड्ने हो र? दुध पहिले प्रशस्त उत्पादन हुनु पर्यो। कपडा बाँट्ने भनेको एक धरो कपडा बाँड्ने हो र? कपडा पहिले धेरै उत्पादन हुनु पर्यो, अनि पो समाजवाद आउँछ। सुने होला नि तपाईँले, सुनेको थिएँ हाम्रो काङ्ग्रेसी मित्रहरू बिपीले भन्नुभएको थियो, बिपीले भन्नुभएको भन्ने कुरो बार भनिरहेको छ। सुनेको छ तपाईँहरू मध्ये कसैले? त याद राख्नु होला, सबै थरीको समाजवादले आज अघि पहिले उत्पादन बढाउने भन्छ, अनि वितरण बढाउने भन्छ। यो आधारभूत मान्यता, आधारभूत कडा शब्दमा भन्छु डगमा, यो आधारभूत जडसूत्रवाद, उत्पादन बढ्छ अनि तेरो पालो आउँछ, अहिले बस केही दिन पर्खी, कमसेकम अर्को चुनावसम्म त पर्खी भन्ने जुन यो मान्यता हो, यो मान्यता कहाँबाट उत्पन्न भयो? यहाँ हाम्रो हजुरकाजीले अर्थशास्त्र एमए गर्नुभएको छ होइन, पिएचडी एमए केमा गर्नुभएको? यो एडम स्मिथबाट उत्पन्न भएको हो कि रिकार्डोबाट हो कि मार्क्सबाटै थालियो कि अहिले कहाँसम्म आएको छ? अभिजित ब्यानर्जीसम्म आएको छ कि केन्समै अडिएको छ कि अमर्त्य सेनले गरेका छन् कि? यो प्रश्नलाई जवाब दिनैपर्छ। आफूलाई समाजवादी, मार्क्सवादी, समाजवादी भन्ने म यसको एकदम विरुद्धमा छु। त्यस हिसाबले म आफूलाई समाजवादी भन्छु, तर यो समाजवादमा अरू पुग्छ मार्क्स लेनिन के लाउँदिनँ। म सोझै समाजवादी भन्छु, के हो थाहा छैन, त्यो विषय तिम्रो लगाऊ भन्ने गरेको छु। कल्पनावादी भने पनि भयो, डगमेटिक भने पनि भयो, जडसूत्रवादी भने पनि भयो, मलाई मतलब छैन, संशोधनवादी भने पनि भयो। आजको नेपालमा र सायद आजको संसारमा कहीँ पनि उत्पादन पहिले अनि त्यसपछि वितरण भन्ने हुँदैन। त्यो उत्पादन पहिले भयो भने उत्पादनको फलिफाप प्रधानमन्त्रीले खान्छन्, राष्ट्रपतिले खान्छन्, हामी काममा खान सुरु गरिसके। त्यो आफूमा नयाँ कुरा होइन। उत्पादन र वितरण सँगसँगै जानुपर्छ। यो एउटा इकोनोमिक थियोरी हो।
म इकोनोमिक थियोरीलाई अगाडि राख्दैछु तपाईँहरूको अगाडि। उत्पादन गर्दै वितरण र वितरण गर्दै उत्पादन। अर्को शब्दमा भन्ने हो भने फ्रम इक्वालिटी टु प्रस्पेरिटी, फ्रम प्रस्पेरिटी टु इक्वालिटी। समताबाट सम्पन्नता, सम्बन्धताबाट समता हामी सँगसँगै हिँड्नुपर्छ। समाजवादको क्राइटेरिया यो मात्रै हुनसक्छ। उत्पादन गरिसक्छौँ अनि देखा जाएर तिमीहरू पालो आउँछ त्यति बेला भोट दिँदै हाल, दिँदै गरेर भोट हामी दिन्छौँ भने हुँदैन। र अघि जुन आहुतिजीले फेरि भन्नुभयो कि उन्मुक्त हुनु पाइहाल्यो नि, उन्मुक्त छौँ हामी, त्यता जाने त हो हामी। कहिले पुग्ने? 10 वर्ष पुग्ने, 10 वर्ष नपुगे 50 वर्ष पुग्ने, 50 वर्षमा नपुगे 500 वर्ष पुग्ने, अर्को जन्ममा पुग्ने भने पनि होइन। बुद्ध दर्शनले अर्को जना मान्छ होइन, त्यो भन्न पाइन्छ। सोझो कुरो के भने वितरण र उत्पादन कैँचीको दुईटा ब्लेड जस्तै, कैँचीको दुईटा धार जस्तै सँगसँगै जानुपर्छ। यदि कुनै सामाजिक व्यवस्थामा, कुनै राज्य व्यवस्थामा, कुनै आर्थिक व्यवस्थामा वितरण पछि सम्पन्नता पहिली, उत्पादन पहिली, उत्पादन पहिली, उत्पादन पछि वितरण पहिली भनेको छ त्यो गलत शिक्षा हो। र विगत 100 वर्षको अथवा 200 वर्षको मार्क्सोत्तर समाजको शिक्षा यही छ कि हामी एउटा गलत अर्थशास्त्र पढिरहेको छौँ र कुनै ओलीजीको गल्ती छैन यसबारेमा। ओलीजीले पनि त्यही पढ्नुभएको छ, इमान्दारीपूर्वक त्यही गर्दै हुनुहुन्छ। त्यसैले ओलीजी जस्ता मान्छेहरूलाई, अब ओलीजीलाई मात्रै किन छोड्ने, शेरबहादुर जस्ता मान्छेहरूलाई, प्रचण्ड जस्ता मान्छेहरूलाई के भन्नु परेको छ भने उहाँहरूको अहिले शिक्षा आवश्यक छ। र यो नयाँ पुस्ताले अब सिकेको कुरा, गलत कुरा सिकाएको छ भने बिर्सिएर राम्रो कुरा सिकाएको छ भने कुल्ने जमानामा कल्चरल रेभोल्युसनले चीनमा नेताहरूलाई पढाए जस्तै तपाईँहरूले त्यो पढाउने काम छ। गलत अर्थशास्त्र दुनियाँमा प्रचलित छ। मैले यो एउटा अर्थशास्त्रलाई थोर बहुत भए पनि पिएचडी नगरे तापनि बुझेको आधारमा कुरा गर्दैछु। यो पोलिटिकल स्टेटमेन्ट होइन, मैले एज एन इकोनोमिस्ट नै बोलेको हो। यो म इकोनोमिस्ट त कुराहरू तयार छु, यही मान्छेमा पनि तयार छु कुराहरू। सिधो कुरा दुई। तेस्रो कुरा आहुतिजीले एकदम मार्मिक कुरा भन्नु। के मार्मिक कुरा भन्नुभयो भने निजी सम्पत्ति उन्मूलन गर्ने कुरा थियो, निजी सम्पत्तिको सामाजिकरण गर्ने कुरा थियो, तर निजी सम्पत्तिको राज्यीकरण हो। सोशलाइजेसन भएन, नेसनलाइजेसन भएन, स्टेटाइजेसन हो। स्टेटिजमले खायो भन्नु होइन। त्यो उहाँकोमा यस कुराको पनि प्रारम्भमा सपोर्ट गर्छु। स्टेटिफिकेसन भयो भन्नु, स्टेट क्यापिटल भयो भन्नु, ठिक एकदम ठिक भन्नु। स्टेटको समस्या के भयो? त्यहाँ लोकतन्त्र भएन, जनतन्त्र भएन, त्यहाँ त दलतन्त्र भयो। यो नै बिर्सिनुहोस्, पार्टियोक्रेसी यो बिर्सिनुहोस्, दलतन्त्र। मैले आहुतिजीका कुरालाई त्यस हदसम्म समर्थन गर्दै आहुतिजीले विस्तारमा छुन नभ्याउनु भएको कुरालाई भन्न चाहन्छु। राज्य किन भ्रष्ट भयो? राज्य भ्रष्ट हुने काम के छ? यहाँ मात्र दुनियाँको भ्रष्ट राज्य हुने भ्रष्ट के छ? त्यो कुरा लामो समयदेखि छलफल भएको छ। अङ्ग्रेजीमा उखानै प्रचलित छ एउटा, पावर करप्ट होइन, एब्सोल्युट पावर करप्ट एब्सोल्युटली। एउटा बुर्जुवा लेखकले लेखा लर्ड एक्टनको शब्द हो यो, पावरले करप्ट गर्छ। त्यसले स्टेटमा पावर हुने बित्तिकै, एक ठाउँमा पावर केन्द्रित हुने बित्तिकै त्यो पावरमा त भ्रष्टाचार हुन्छ। तपाईँले सुने होला एउटा साह्रै भ्रष्टाचारले गर्यो भनेर यसलाई के गर्ने भन्दाखेरि खोलामा बगेकोलाई त्यसले दिनभरि गनिराखोस्, कतिचोटि बाढी आउँछ भन्दा नाउ न त व्यापारीलाई भन्दो रहेछ जहाज चलाउन पाउँदैछ, खोलाहरू गर्नुपर्नेछ मैले भन्छ भने सुने होला नि। पावरमा त करप्सन इनबर्न हुन्छ, जन्मजात हुन्छ, बद्धमूल हुन्छ, सबले बुझेको थियो। तर हामीले सर्वहारा वर्गको अधिनायकत्वको नाममा यस्तो राज्य बनायौँ, खरा समाजवादीले, सच्चा समाजवादीले, वास्तविक समाजवादीले, कि आज राज्यको सम्पूर्ण सञ्चालनको बिन्दु केही दलहरूको हातमा केन्द्रित हुँदा, हिजो सर्वदलीय गठन हुँदा पनि, आज 2 दलीय अथवा 1 दलीय गठन हुँदा पनि पदको बटवारामा
कस्तो विकृति देखियो भनेदेखि हामी युनिभर्सिटीमा छौँ, युनिभर्सिटीमा भिसी काङ्ग्रेसलाई, त्यसो भए रेक्टर कम्युनिस्टलाई, त्यसो भए के अर्को रजिस्ट्रार अर्को माओवादीलाई, रहेको फोरमलाई। माने साँच्चै भन्नुहुन्छ भने कस्तो स्थिति छ भने म सानो उदाहरणबाट तपाईँलाई कुरा सुनाइदिन्छु। युनिभर्सिटी बटेन कि कलेज बटेन कि प्रिन्सिपल बाँटेन कि थाहा छ तपाईँलाई? त्यो बाँड्ने भने के हो? एकाडेमिकको मात्रै भएन। हुँदा हुँदा के एउटा प्रस्ताव एकपल्ट आयो भन्ने सुनेको छु, थाना पनि बाँडिदिउँ, फलानो थाना कम्युनिस्टलाई दिने, त्यहाँ कम्युनिस्टका विरुद्ध मुद्दै नलाग्ने, फलानो थाना काङ्ग्रेसलाई दिने, काङ्ग्रेसका विरुद्ध मुद्दै नलाग्ने, डकैती गर्न छ भने काङ्ग्रेस थानामा जाने, मुद्दै नलाग्ने। यो अवस्थामा झन्डै पुगिसकेको छ। त्यसरी ध्यान केमा दिनु पर्यो भने पार्टीको तानाशाहीको उप कब्जा भएन भने लोकतन्त्र, बुर्जुवा लोकतन्त्र पनि चल्दो रहन्छ। यो अहिले मैले समाजवादी डिस्कोर्सबाट अलिक हटेर कुरा गरेर जस्तो लाग्ला, तर बुर्जुवा डेमोक्रेसीको पनि त्यो अनुभव छ भने बुर्जुवा डेमोक्रेसीमा सबभन्दा पहिले नियन्त्रण गर्नुपर्ने रहेछ तथाकथित पार्टी भन्ने कन्सेप्टलाई। यो पार्टी भन्ने मोडर्न पार्टीको कन्सेप्ट लामो भएको छैन, 150-200 वर्ष, 150-200 वर्ष भएको छैन। जस्तै हामीले अमेरिकाबाट जोड्ने, बेलायतबाट जोड्ने हो भने अमेरिका र बेलायतको पार्टी पनि थिएन, त्यहाँको सामाजिक आन्दोलनको एउटा चोइटा थिए, अभिव्यक्ति थिए। पार्टीकै परिभाषा के हो भने एउटा सचेत वर्गको सर्वाधिक सर्वाधिक अग्रगामी सचेत दस्ता। अब त विधिवत पार्टी बन्न थाल्यो। हुँदा अत्याचार के भयो भनेदेखि पार्टी व्यवस्थामा यो के भन्यो, त्यो हिन्दुस्तानमा आयाराम गयाराम चलो, हिन्दुस्तान आयाराम गरेपछि यो डिफेक्सन एन्टी डिफेक्सन ल लाग्यो नि, पार्टी के नाम है, पार्टीबाट निकाल्न मिल्ने। त्यो अस्तिबाट पार्टीबाट निकाल्न मिल्ने आतंक नभए विधान पनि यस्तो बन्दै थियो। संविधान जो बनाइयो नि, कागजमा के थियो भने संविधान सभाको सदस्यमाथि संविधान लेख्ने विषयमा मतभेद व्यक्त गरेको म केही तलमाथि हुँदैन भनेको छु, याद होला सब, तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो। तर पुरा पार्टीको कब्जा छ। चुनाव जितेर आएकाको पनि कुनै मतलब छैन। यो चुनाव जितेर आएको दोहोरो दायित्व हुन्छ, उसले आफ्ना मतदातालाई पनि के भनेको हुन्छ, मतलब छैन। पार्टी भुइँ लाग्यो भने खतम। त्यसैले म एउटा लोकतन्त्रवादीका रूपमा, एउटा दलीय व्यवस्थामा पुरै जिन्दगी बिताइरहेका व्यक्तिका रूपमा बिल्कुल आधिकारिकपूर्वक के भन्न चाहन्छु भने यो दलले गलाउने गरेको तानाशाही, दलले आफ्ना सदस्यहरूलाई लगाएको कब्जा पनि राज्यको विकृतिका लागि धेरै हदसम्म जिम्मेदार छ। कमसेकम सांसद त बोल्छन् त्यसका विरुद्धमा, दलले गरेको बदमासीमा। आज सांसद पनि मौन छन्। देख्दै पनि आँखा चिम्ले यस्तो गर्नुपर्छ, बोली हुँदाहुँदै पनि बोली फुट्दैन, यस्तो अवस्था छ। त्यसैले तपाईँहरू जल्दी सांसद भएर के गर्नु नसोच्नु भयो। पहिले यो प्रतिबन्ध हटाउनुहोस्। चुनाव जित्नुहुन्छ, भित्र गर्नै पाउनुहुन्छ, रबड स्टाम्प तपाईँहरू बन्नुहुन्छ। यो मेरो कति अनुभव छ। राहुलजीले त्यो उठाउनु भएको प्रश्न हो, राज्य किन बदमास भयो भन्ने कुरा। राज्यको बदमासीको जरा दलको बदमासीमा लिइन्छ। यति सजिलै दलको व्याख्या गर्दिनँ। दलको अरू थप व्याख्या गर्दा हामीले के बुझ्छौँ भने मार्क्सै कुरा, यदि म धेरै यो मार्क्स लेनिनको कुरा गर्ने पक्षमा छैन, तर यो सारा विमर्श नै मार्क्स लेनिनकै आगापछि भइरहेका हुँदा नाम उदाहरण दिने भयो अलिकति। मार्क्सको कम्युनिस्ट म्यानिफेस्टोमा स्पष्ट लेखिएको छ कि कम्युनिस्टहरूले आफ्नो कुनै दल बनाउँदैनन्। त्यति मात्रै होइन, मार्क्सको कम्युनिस्ट म्यानिफेस्टो भन्ने किताबमा त सर्वहारा वर्गको अधिनायकत्व भन्ने शब्द पनि छैन। त्यो अवधारणा मार्क्सको लेखनहरूमा मुस्किलले 4-5 ठाउँमा उल्लेख हुन्छ। ल सर्वहारा वर्गको अवधारणा भने के हो थाहा छ, ल हेर फलानु ठाउँमा भए जस्तो, पेरिस कम्युनमा भए जस्तो अथवा फ्रेन्च रिभोल्युसनमा भए जस्तो लेखेका हुन्छन्। र त्यसले ठुलो विवाद भएको थियो बोल्सेविक क्रान्तिपछि। लेनिनले एउटा जवाब दिएका थिए, लेनिनका विरोधी दलको कुरा भनेका थिए, त्यो विवाद दोहोऱ्याएर पनि फाइदा छैन। तर आज लेनिनलाई विश्वभरि बदनाम गरिन्छ। लेनिन स्वयंको जीवनकालसम्म, कमसेकम लेनिन सक्रिय हुँदाखेरिको 1921-22सम्म बोल्सेविक कम्युनिस्ट पार्टीभित्र, लेनिनको कम्युनिस्ट पार्टीभित्र आन्तरिक विरोधको पुरा छुट थियो। बिल्कुल यही प्रश्नमा केन्द्रित भएर मैले है एउटा काङ्ग्रेस र बुर्जुवाले लेनिन भन्ने किताबै लेखेको छु 200 पेज जति, जसमा यही विषयमा जोड दिएको छु। लेनिन आफ्नो जीवनकालमा उनले आफ्ना पार्टीभित्र आन्तरिक विरोधलाई हदसम्म नै सपोर्ट गरेका थिए।
तपाईँहरूलाई यो कुरो बताउँ मैले बारम्बार मैले लेखेको छ। त्यहाँ मैले लेख्दै एउटा रोचक कुराहरू लेखेको छु, आफै लेखेको छु, तपाईँलाई आफै रोचक भन्नु भएन। आज यो विज्ञापनको युगमा तिर्दिनु भने पढ्दा पनि पढ्दैन, त्यो पनि समस्या। त्यहाँ के छ भने एकजना क्रान्तिकारी युवती खडा भएर आफ्नो पालामा बोलिन्, बेलायतको अलिकति सेक्सिस्ट छ, महिला विरोधी छ, बेलायतको पार्लियामेन्टलाई सबै अधिकार छ तर पुरुषलाई महिला बनाउने अधिकार छैन अरे। हो भने हो, ती महिला थियो अलेक्जेन्ड्रा कोलन्तिया उनको नाम थियो, विद्वानहरू थाहा छ। तर हाम्रो यो केन्द्रीय समितिलाई पुरुषलाई महिला बनाउने अधिकार रहेछ भन्ने, यो लेनी हिरोसँग पुरुष थियो, अब त मभन्दा खतम महिला भएछ अन रेकर्ड। जब उनले कोलन्तियालाई बोल्न दिएन, मान्छेले भन्यो अब यो त्यति बेला अहिलेसम्म महिला पुरुष भन्ने आएको थिएन, त्यत्रो कडा आलोचना गर्न पाइन्थ्यो कम्युनिस्ट पार्टीको बैठकभित्र। र यो पनि विषय मेरो भएन। अहिले पार्टीका नाउँमा जुन नेताहरूको तानाशाही चलेको छ, खास गरी स्टालिनको पालामा जुन चर्कियो, त्यो पनि अहिले आफूलाई समाजवादी हुँ भन्नेले सोचिकन कि यस्तो पार्टी व्यवस्था खोज्या हो त मार्क्सले अथवा लेनिनले अथवा बीपी कोइरालाले अथवा जयप्रकाश नारायणले अथवा लोहियाले समाजवादी अथवा युटोपियन्सहरूले अथवा सोसल डेमोक्रेट कहीँ भन्ने प्रश्न छ। अब यहाँ यही कुरा गर्दै अन्तमा उहाँले के भन्नुभयो हाम्रो आहुतिजीले भनेदेखि समाजवाद आयो कि आएन, समाजवाद कहाँसम्म आयो, आउँदाखेरि हाम्रा बिचमा आयो कि आएन, त्यो हामीले थाहा गर्न जरुरी छ भन्नु। मैले तपाईँहरूलाई उदाहरण कोट त उल्टा त गरिरहेको छु नि त, यही मोटामोटी यही भन्नुभएको नि हो। यो प्रासङ्गिक कुरो छ, यसमा समाजवादको बारेमा व्याख्या गर्ने, विमर्श गर्ने, किताब लेख्ने, किताब पढ्ने, मार्क्स र लेनिनको जीवनी बताउनै जरुरी छैन। यो उहाँले भनेको कुरा बडा महत्त्वपूर्ण छ। यसको महत्त्व मलाई सबभन्दा के लागेको छ भने अस्ति आजभन्दा 8-10 दिन अघि कहिले हो यहाँ एउटा मार्क्स फर्केर आए सो हो, मार्क्सिङ सो होइन भन्ने एउटा के नाम अरे नाटक खेलिएको। यहाँ एक दुईजना त्यहाँ बसेको मान्छेलाई देख्दैछु म, महर्जनजीलाई देख्दैछु म, तपाईँहरूले पनि धेरै हँसिलो अनुहार देखेको हुँदा धेरैले देख्नुभएको जस्तो लाग्यो मलाई। त्यो नाटक मैले पनि हेरेँ, दुर्भाग्यवश त्यो मूल स्क्रिप्ट के थियो मैले पढाएको छैन, हरिरो काजीले पढेर टिप्पणी लेख्नु भएको हल्का पढेँ होइन। त्यो नाटक किन लेखियो होला, लेखेले किन लेख्नु होला, हेर्दै हुनुहुन्थ्यो प्रचण्डजी, ईश्वर पोखरेलजी, वामदेवजी भन्दा मार्क्सलाई यदि समाजवादको एउटा प्रतिमान मान्ने हो भने, उदाहरण मान्ने हो भने होइन, जडाया त रहेछन्, त्यसमा त हामी नेताहरूले बराबरी गरेका छौँ कम छैन। तर अरू कुरा हाम्रो मिल्छ मिल्दैन। मार्क्सका छोराछोरीको दुःख, हाम्रा छोराछोरीको दुःख कति छ, मार्क्सलाई के खाउँ नखाउँ भन्ने पिर हामीलाई कति छ, मार्क्सको समय कति 5 मिनट बाँकी त मेरो कि आहुतिजीको, आहुतिजीको पैँचो लिएर कि नलिकन जवाब दिनु पर्यो। त्यसो भएन आहुतिजीको पैँचो लिएको टाइम बाँकी छ कि छैन, भइहाल्छ। अब त्यसो भए मेरो 5 मिनट बाँकी रह्यो, 1 मिनट छोडिदिएँ, 4 मिनट। कुरो के हो भने त्यसैले हाम्रो जीवनमा समाजवाद आएको छ कि छैन भन्ने बारेमा मेरो स्पष्ट मान्यता छ। मूल्यबोध भनेको के हो, कि हामी सादगीलाई महत्त्व दिन्छौँ, कि हाम्रो खानपिनमा अलिकति ध्यान दिएका छौँ, कि हामीले घर बनाउनको लागि सारा अपराध गरेका छैनौँ, काठमाडौँमा घर बनाउनको लागि हाम्रो जीवनशैली कस्तो छ। के भने एउटा हुन्छ विचार, मार्क्सले लेखेको दास क्यापिटलको कतिपय सिद्धान्तहरू, फलिङ रेट अफ प्रफिट, सरप्लस भ्यालुका सिद्धान्तहरू, त्यसको विवाद हुन्छ। तर मार्क्सले बिल्कुल समर्पणको जीवन बताएका थिए कि थिएनन्। बीपी कोइराला अनेक विचारको आलोचक छु, राष्ट्रिय मिनिमल लगायतको। तर बीपी कोइरालाले जुन जीवन गरेर अन्तिम क्षणसम्म पनि राजासँग अधिकार खोज्न लडेको हो कि होइन, गणेश मान्जीले लडेको हो कि होइन, पुष्पलालले अस्पतालमा अप्ठ्यारो परेर देहान्त भएको हो कि होइन, त्यसलाई भन्छ जीवन मूल्य। आफ्ना केही मान्यताका लागि कहिले पनि कुनै पनि कीमतमा आत्मसमर्पण नगर्ने, चाहे दलको तानाशाही होस् चाहे नेताको मनमानी होस्। त्यो आहुतिजीलाई यो कुरामा समर्थन गर्छु म। जबसम्म हाम्रो जीवनमा समाजवादी मूल्य अवतरित हुँदैन, मार्क्स पुनः जन्मेर आएर त्यही सोहोमा बसेर 10वटा दास क्यापिटल लेखे पनि समाजवाद आउँदैन। धन्यवाद।